हेलो गाइज वेलकम ब्याक टु माई भ्लग। Let's start the vlog. आज चाहिँ हामी नयाँ भ्लगका साथ हामीहरू तपाईँहरू समक्ष आइसकेका छौँ। Going to Kolong Jarna. अत्याधिक गर्मी भएर विद्यालयहरू बिदा भएको मौका पारेर आज चाहिँ हामी माउन्ट एभरेस्ट स्कुलका सबै शिक्षकहरू मोरङको बिलबारी 11मा पर्ने लक्ष्मार्गदेखि लेटाङ जाँदै हुँदै मिक्लाजुङमा रहेको कोलोङ झरनासम्मको हाम्रो बाइकमा यात्रा सुरु भइसकेको छ। थाहा छैन, हामी हराइयो, बेपत्ता भइयो एकदम होइन। एकदम गाह्रो छ यहाँ। अब सोध्दै यहाँ बाटो खोज्दै जानुपर्ने अवस्था आएको छ। यहाँ अब कसैलाई रोकाएर सोध्नुपर्छ होला बाटो। अब गाह्रो हो, घुम्न आएको मान्छे आफै अब हराइयो। कोलोङ झरना जाने बाटो हामीलाई थाहा नभएको कारण हामी बिचमा 2-4 जना मानिसहरूलाई सोध्यौँ पनि। रमाइलो दृश्यहरू बाटोमा हेर्दै जाँदा साँच्चै के लेटाङ जातेले मन हाम्रो लोभ्यायो। सुन्दर वातावरणको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्यौँ। जाँते काटिसकेपछि यात्रा अलिक कष्टकर थियो। साँघुरो बाटो हुँदै हामी अगाडि बाटो बढिरह्यौँ। पिच बाटोलाई छोडेर हामी साँघुरो बाटो हुँदै कच्ची सडकको बाटो हामी अगाडि निस्कँदै गयौँ। झरना जाने क्रममा झोलुङ्गे पुल तर्नुपर्ने रहेछ। सुदीप सरलाई अलिक झोलुङ्गे पुलमा कुदाउने एक्सपिरियन्स नभएको कारण सुदीप सर अलिक डर मान्दै कुदाइरहनु भएको थियो। केशर सरले पनि झोलुङ्गे पुलमा कुदाउन नसक्नु भएको कारण उहाँले बाइक कुदाउन रविन दाईलाई दिनुभयो। त्यतिकै हामी झोलुङ्गे पुल पार गर्दै अगाडि बढिरह्यौँ। अत्याधिक गर्मीको कारण र लामो यात्रा भएको कारण हामीलाई थकाइ लागिसकेको थियो र तिर्खा पनि लागिसकेको थियो। त्यसैका साथ हामी तिर्खा मेट्नको लागि त्यहीँ भएको पहाडबाट माथिबाट झरेको धारामा चाहिँ हामी पानी खान अघि बढ्यौँ। सुदीप सर र म बाइक बिसाएर पानी खान जाँदै गरेको यो दृश्य। पानी मिठो र चिसो थियो। पानी पिइसकेर र एकछिन थकाइ मारिसकेर हाम्रो यात्रा फेरि अगाडि बढ्यो। केराई बारीले घेरिएको मिक्लाजुङ साँच्चै रमाइलो दृश्य हेर्दा हाम्रो मन अत्यन्तै रमाइलो भएर डोगाइएको थियो। ठाउँमा खोलोङ झर्ना जाने साइनबोर्डहरू पनि टाँसिएको थियो। ठाउँमा पानी परेको कारणले त्यस क्षेत्रतिर हल्का असजिलो भइरहेको थियो। प्राय मानिसहरू त्यसै झरनातिर लागिरहेका थिए। हामी पनि हाम्रा बाइकका साथ हामी अगाडि बढिरह्यौँ। बाटो हल्का बिग्रिएको थियो, असजिलो दबाइरह्यो। बाटो बिग्रेको कारणले कुनै ठाउँमा चाहिँ आफू ओर्लेर पनि एक्लै हिँड्दै जानुपर्ने पनि थियो। त्यसै गरी म पनि ओर्लिएर हामी एक्लै हिँड्दै अगाडि बढ्यौँ। खोलाको किनारदेखि अलिक माथि एउटा घुम्ती पनि थियो। त्यसै घुम्ती छेउमा हामीले हाम्रा बाइकहरू स्कुटीहरू रोकाएर त्यहाँबाट हाम्रो यात्रा अगाडि बढाउने प्रयत्न गर्यौँ। दाँत बलियो हुन्छ, हड्डी बलियो हुन्छ है। ल चट्ट काट्ने हो, पिस बनाएर घाममा सुकाउने अनि सुपारी च्यापेर खाने हो। रविन सर त भन्नु त्यो पनि बलियो हुन्छ। रविन सर त्यो बलियो नभएर बाटो यस्तो रहेछ। खोलाको किनार हुँदै हामी झरनातर्फ अगाडि बढ्न थाल्यौँ।
अरू शिक्षकहरू पछाडि हुनुहुन्थ्यो भने मेरो अगाडि चाहिँ हिमसार र रविन दाई अगाडि हुनुहुन्थ्यो। रविन दाईले हामीलाई झरनाको बाटो देखाउँदै अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यहाँबाट ट्याङ्कीमा भरेको अनि त आएको छौँ होइन ल हामी यस्ता रहेछ नि त ठाउँ दाइ ओहो ओहो टाढाबाट यहाँ आइपुग्दा थकाइ लागेको हामीलाई यो सङ्लो पानी र चिसो पानीले हाम्रो थकाइ पनि मेटिदियो। हामी शिक्षक साथीहरूसँग खोला तार्दै हामी अगाडि बढ्ने प्रयत्न गर्न थाल्यौँ। यहाँबाट यस्तो जानुपर्दछ यहाँबाट यस्तो सर हामफाले बाटो त यस्तो छ होइन अब हामी चाहिँ जाँदैछौँ झरनातिर। झरना चाहिँ कता हो थाहा छैन होइन कता हो थाहा छैन अनि यतातिर कहाँ छौँ भने आउँदैछ यता थियौँ यता कताबाट जाने हो तर थाहा छैन फेरि चढ्नुपर्ने यताबाट जाँदा हो यताबाट जाँदैछौँ हामी यहाँ त जे पनि भेट्नु सकिन्छ है म चाहिँ यता छु अनि यताबाट चढ्नु जाँदैछु कि यता छ यहाँ छ यहाँ छ अग्लो स्तरमा यस्तो छ बाटो यस्तो बाटोमा पानी पनि पर्दैछ अलिअलि अनि यहाँ छु म अगाडि अगाडि हिँड्छ बाटो त अप्ठ्यारो अप्ठ्यारो यस्तो छ यस्तो यहाँ छु यहाँ छ यस्तो दामी छ बाटो यहाँ हो जाँदैछौँ हामी यता ओ यस्तो कता ल्यायो बुढा ओए कस्तो बाटो पहाडी आउँदाखेरि होला अरे यहाँ सबै दाउराहरू क्या दाउराहरू बाढी आउँदा लिएको होला यो कुकुरहरू पनि छ हामीसँग जान्छु होइन साथीहरू हामी एक्लै छ हामी यो के अरे जाँतेको रमाउनु हुँदैछ कुकुरहरू दुईटा पानी बढेको चाहिँ अब जाउँ हाम्रो यहाँ साथीहरू चाहिँ यसरी जाँदैछु हामी होइन पुगेर आएको हराइ